ॐ वागार्थविवशम्पृक्तो वागार्थप्रतिपत्तये जगतः पितरो वन्दे पार्वती परमेश्वरौ। संसारभरि कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। दर्शक, प्रातकालीन समय हामी अध्यात्म चिन्तनका विविध आयाममा चर्चा गर्छौँ। साथसाथै प्रातकालीन समय यो शुभारम्भको जुन महत्त्वपूर्ण बेला छ, प्रातकालीन समय हामी भक्ति सङ्गीतको माध्यमबाट भिन्न भिन्न देवी देवताहरूको स्तुति प्रार्थना गर्छौँ। यसका साथसाथै यो भक्ति सङ्गीतपछि मन्दिरहरूको दर्शन, यसका साथै देवताको दर्शन, स्तुति प्रार्थना पूजा भजन जीवनको प्रातकालीन समय यसरी नै हाम्रो बित्नुपर्छ, जसले हामीलाई जीवनमा सहजताको बोध गराओस्। यसका साथसाथै केही वास्तुका चिन्तनहरू पनि र वास्तुशास्त्रको माध्यमबाट यहाँहरूलाई हामी भिन्न भिन्न विषयको जानकारी गराइरहेका छौँ। दर्शकबिन, आज कर्पोरेट वास्तुको बारेमा चर्चा गरिनेछ। व्यावसायिक प्रतिष्ठानको वास्तुको बारेमा धेरै दर्शकहरूको जिज्ञासा छ। दर्शकबिन, यदि यहाँ पनि अहिले भर्खरै कान्तिपुर टेलिभिजन अन गर्नुभएको छ भने हाम्रा दुईटा नम्बरहरू प्रत्यक्ष प्रसारणका रहेका छन्। यी दुईटा नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। प्रत्यक्ष प्रसारणमा राखिएका जिज्ञासालाई प्रत्यक्ष समाधान गर्नेछौँ। दर्शकबिन, यो चर्चाका साथसाथै कर्पोरेट वास्तुमा ध्यान दिनुपर्ने विषय, तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, कार्यालय बनाउँदै हुनुहुन्छ अथवा कार्यालय बनाइसक्नु हो, के समस्या छ जहाँ कार्यालयमा गएर तपाईँ बस्न सक्नुहुन्न, त्यहाँ गरेका निर्णयहरू कुनै पनि सार्थक फलिफाप भएनन्, त्यो कार्यालयमा विविध प्रकारका समस्याहरू आइरहेका छन्, के कारण हो त आखिर? धेरैलाई जिज्ञासा हुन्छ। त्यहाँ कुनै पनि मिटिङ गर्यो, कुनै पनि आपसी संवाद गर्यो, त्यो संवादको परिणाम राम्रो आएन, किन आएन त? त्यसको परिणाम किन सकारात्मक आएन? यो महत्त्वपूर्ण जिज्ञासा प्रत्येकलाई हुनसक्छ। तपाईँको कार्यकक्षको व्यवस्थापन, साज सजावट ठिक छ कि छैन? अब चर्चा गरौँ त्यो कार्यालयको बनावट कहीँ पनि छ। एउटा कुनै ठाउँ तपाईँले व्यावसायिक प्रतिष्ठानमा तपाईँले आफ्नो कार्यालय लिनुभएको छ, आफैले निर्माण गर्नुभएको छ अथवा कहीँ भाडामा लिनुभएको छ, तपाईँको कार्यालयको प्रवृत्ति कस्तो छ, प्रकार कस्तो छ? आफै निर्माण गर्दै हुनुहुन्छ भने वास्तुअनुसार निर्माण गर्नु पर्यो। यदि वास्तुअनुसार तपाईँले निर्माण गरिसक्नु भने त्यसले परिणाम सकारात्मक दिन्छ। यदि कहीँ कार्यकक्ष तपाईँले कुनै ठाउँ लिनुभयो, विभिन्न ठाउँमा गएर भाडामा लिएर त्यसलाई फेरि आफ्नो अनुकूल बनाएर साज सजावटको व्यवस्थापन गर्न सकिन्छ। तसर्थ दर्शकबिन, जति नै व्यवसाय गर्दाखेरि ध्यान दिनुपर्ने कार्यालय कार्यकक्ष सजावट, त्यसमा लगाइने चित्रहरू, त्यसमा राखिने सामग्रीहरू, आन्तरिक र बाह्य प्रकारका सबै प्रकारका साज सजावटलाई हामीले ध्यान दिनुपर्छ। यदि यसरी बाहिरी र भित्री प्रकारका साज सजावटमा ध्यान दिएन भने धेरै समस्याहरू उत्पन्न हुन सक्छ। तसर्थ बाहिरी बनावट र भित्री बनावट र कार्यकक्ष सजावट, यी तीनटा आधारहरू महत्त्वपूर्ण छन्। बाहिरी बनावटको स्थिति हेर्दा तपाईँको कार्यालय मूल प्रवेश कतापट्टि छ? पूर्वपट्टि फर्केको छ, पश्चिमपट्टि फर्केको छ, या दक्षिण या उत्तर कतापट्टि फर्केको छ? पहिलो आधार भनेको त्यसको फर्काइको आधार। पूर्वपट्टि बाटो भएको कार्यालय शुभदायक मानिन्छ। तपाईँको यदि कार्यालय, तपाईँको त्यो बिल्डिङ, त्यो भवन पूर्वपट्टि फर्केको छ, प्रवेश पूर्वपट्टि छ, त्यो महत्त्वपूर्ण मानिन्छ। सकारात्मक ऊर्जाको प्रभाव त्यहाँ भइरहेको हुन्छ। दक्षिण पूर्वतिर फर्केको, त्यो पनि सकारात्मक ऊर्जाको सञ्चार हुन्छ, र उत्तर पश्चिमतिर फर्केको पनि सो मानिन्छ। व्यावसायिक प्रतिष्ठान जता पनि फर्केको हुनसक्छ बिल्डिङ, भवन, तर पूर्व या उत्तर या दक्षिण पूर्व फर्केको भूमिलाई त्यो खालको भवन सकारात्मक ऊर्जालाई सञ्चार गर्ने हुन्छन्। पश्चिम फर्केको, पुरापुर पश्चिम फर्केको या दक्षिण पश्चिमतिर कोल्टेको कार्यालय कार्यकक्ष अथवा त्यस्तो खालको बिल्डिङ भवनहरू चाहिँ त्यो तपाईँलाई कार्यसिद्धिका लागि काममा विघ्न बाधाहरू दिन सक्छन्। किन दक्षिण पश्चिमतिर भनेको पितृको कोणतिर फर्केको, दक्षिण पश्चिमतिर फर्केको भवन त्यति शुभदायक मानिँदैन। दर्शकबिन, तसर्थ हामीले भवनको चयन गर्दाखेरि पनि, बनाउँदाखेरि पनि वास्तुअनुसार बनाउनुपर्छ। भवन निर्माणको सन्दर्भमा हामीले भवन निर्माणको जुन मूल आधार छ, त्यसमा पानीको स्रोत पूर्व उत्तरतिर राख्नु पर्दछ। मूल कार्यकक्षमा होस्, कार्यकक्षमा पनि तपाईँले आन्तरिक र बाह्य जुनसुकै अवस्थामा पनि यदि पूर्व उत्तरमा पानी छ भने, ईशान कोणमा पानी छ, त्यो भवनको उत्तर पूर्वमा पानी छ या उत्तरपट्टि कुनै पनि भागमा पानी छ भने वास्तुशास्त्र अनुसार त्यो भूमि शुभदायक मानिन्छ। किन पानीको स्रोत र पानीको ऊर्जा, पानीको सकारात्मक तरङ्गबाट उत्तर पूर्वबाटको ऊर्जा हाम्रो जीवनमा नित्य निरन्तर परिरहेको छ। तसर्थ पानीको स्रोतको व्यवस्थापन, यसका साथसाथै कार्यकक्षमा अरू ध्यान दिनुपर्ने विषय छन्। बाहिरी प्रवेश तपाईको पूर्वपट्टिबाट छ, उत्तरपट्टिबाट छ, दक्षिण पश्चिम कतैबाट पनि हुन सक्छ। पस्दै गर्दाखेरि तपाईको पानीको ट्याङ्की
अथवा शौचालयको सेफ्टी ट्याङ्की, कुनै पनि ठुलो खाडल त्यस्तो छ भनेदेखि मूल प्रवेशमा त्यस्तो खालको अवस्था छ भने त्यो सकारात्मक हुँदैन। तसर्थ मूल कार्यकक्षभित्र पस्दाखेरि पानी ट्याङ्की हुनु भएन, सेफ्टी ट्याङ्की हुनु भएन, गहिरो खाडल हुनु भएन, कार्यकक्षमा पस्दाखेरि तल झरेर फेरि माथि चढ्ने खालको हुनु भएन, तपाईँ सिधै चढ्ने खालको भयो भने राम्रो। अथवा कार्यकक्षमा पर्दा अगाडिपट्टि ठिक्क कार्यकक्षको अगाडिपट्टि अथवा मूल प्रवेशको अगाडिपट्टि पिलरहरू हुनुहुन्छ नि, बिजुलीका पोलहरू, त्यो हुनु भएन। साथै अगाडि डरलाग्दो भयानक चित्रहरू हुनु भएन। कार्यकक्षमा प्रवेशका साथसाथै कार्यकक्षको प्रत्येक आधार हामीले ध्यान दिनुपर्छ। मूल प्रवेशका साथसाथै त्यहाँ कुनै पनि डरलाग्दो चित्रहरू तस्बिरहरू राखिएको हुनु भएन, किनकि त्यस्ता खालका तस्बिरहरू छन् भने त्यसले नकारात्मक ऊर्जाहरू सञ्चार गर्छ। त्यो महाकाल, भैरव, काली आदि गरेका अलि उग्र प्रकृतिका देवताहरू जो युद्धसँग सम्बन्धित छन् त्यस्ता देवताको मूर्तिहरू अथवा युद्धको मूर्तिहरू कार्यकक्ष अगाडि राख्नु भएन। कुनै पनि जीव जन्तुहरू सिङ, छाला, हड्डी कुनै पनि प्रकार त्यसरी सजावटका सामग्रीहरू बनाएका हुन्छन्, त्यस्ता सामग्रीहरू पनि कार्यकक्षको मूल प्रवेशमा मूल ढोकामा राख्नु भएन। अब राख्ने के हो? कार्यकक्षको मूल प्रवेश त मूल गेटको माथिपट्टिको भागमा कम्पाउन्डको एउटा वरिपरिको पर्खाल एउटा भयो। त्यसका साथसाथ त्यो पर्खाल त जुनसुकै प्रकारको त्यहाँको रुचिअनुसार त्यहाँको जसको घर हो, जसको भवन हो, उहाँले आफ्नो अनुकूल बनाउनुहुन्छ। यदि भाडाको छ भनेदेखि तपाईँले आफै बनाउँदै हुनुहुन्छ भने त्यसमा सबभन्दा पहिले मूल गेटमा रङको प्रयोगको व्यवस्थापन अति आवश्यक छ। मूल गेटमा कालो रङको प्रयोग, निलो रङको प्रयोग वर्जित गरिन्छ। त्यसमा रातो र साथसाथै फलामको गेट छ भने फलामको जस्तो अलिकति रातो प्रकारको अथवा त्यसमा फलामसँग सम्बन्धित सबैभन्दा प्रभाव र ऊर्जा यदि पूर्वपट्टि फर्किएको घर छ भने रातो प्रकारको गेट लाउन सो मानिन्छ। त्यो गेटको रङमा रातो रङ, रातो भनेको 7 प्रकार रातो, गाढा रातो, हल्का रातो, फिका रातो, विभिन्न प्रकार रातोको विभिन्न आयाम, चक्लेटी रातो, रातोको विभिन्न आयामहरू छन्। यस्तो प्रकारको सो मानिन्छ। यदि उत्तरपट्टिबाट मूल प्रवेश छ भने उत्तरपट्टि गेट पहेँलो बनाइदिने। पहेँलो रङ, पहेँलो रातो मिश्रित सो मानिन्छ। पहेँलो पनि हल्का पहेँलो, गाढा पहेँलो, सुनौलो, सुगा रङको पनि 7वटा, पहेँलो पनि 7 प्रकारको हुन्छ, गाढा, फिका आदि गरेर 7 प्रकारको हुन्छ। कुनै पनि पहेँलो रङ उत्तरपट्टि वास्तवमा कुबेरको स्थान भएको हुनाले उत्तरपट्टि पहेँलो रङ त्यो मूल गेटमा लाउन सकिन्छ। यदि पश्चिमपट्टि छ, तपाईँको मूल प्रवेश पश्चिमबाट छ भनेदेखि पश्चिम वरुणको स्थान हो। पश्चिमबाट प्रवेश गर्दाखेरि पश्चिमको मूल गेटमा तपाईँले सेतो रङ, सेतो पनि दुधौलो सेतो हुन्छ, गाढा सेतो हुन्छ, साथसाथै त्यसमा सेतोको विभिन्न आयामहरू छन्, गाढा, हल्का, फिका भिन्न प्रकारको। त्यसरी पनि तपाईँले गेट दिशाअनुसार पनि गेटहरूलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। मूल गेट, कार्यकक्षको मूल प्रवेशको बाहिरी गेट, बाहिरी आवरण गेट। यदि सिधै तपाईँ सडकबाट सिधै घरभित्र प्रवेश गर्दै हुनुहुन्छ, सिधै त्यो कार्यकक्ष छैन अथवा सिधै तपाईँको मूल बाहिरको गेटबाट सिधै कार्यकक्षको तपाईँको बस्ने ठाउँ देखिनु हुँदैन। बाहिरको गेट, भित्रको गेट र तपाईँको बस्ने कुर्सी एउटै लाइनमा हुनु भएन। चाहे दक्षिण फर्किनुहोस्, चाहे पूर्व फर्किनुहोस्, चाहे पश्चिम फर्किनुहोस्, चाहे उत्तर फर्किनुहोस्, एउटै लाइनमा बाहिरबाट सडकबाट सिधै तपाईँको कार्यकक्ष देख्नु भने त्यहाँ अगाडिपट्टि हाम्रो रिसेप्सन राख्ने विधान हुन्छ। अथवा कार्यकक्षको अगाडि एउटा सूचना केन्द्र राखिएको हुन्छ, रिसेप्सन भनिन्छ, जहाँ मानिसहरूलाई स्वागत गरिन्छ। त्यो ठाउँ राख्दाखेरि त्यहाँ राखिने सामग्रीहरू पनि त्यहाँ माकुराको जाल हुनु भएन। त्यस्तो ठाउँहरू जो तपाईँ कार्यकक्षमा मूल रिसेप्सनको माथि दायाँ बायाँ त्यस्ता प्रकारको भयानक चित्रहरू राख्नु भएन र फोहोर राख्नु भएन। मूल प्रवेशको साथसाथै फोहोरको डस्टबिनहरू राख्नु भएन, कुचो देखिनु भएन। साथै टुटेका, फुटेका, भत्केका, भाँचिएका त्यस्ता सामग्रीहरू पनि मूल कार्यकक्षको अगाडिपट्टि सम्मुखमा राख्नु भएन। तपाईँ रिसेप्सनको अगाडि हुनु भएन। रिसेप्सनको सजावट असाध्य ध्यान दिनुपर्दछ, किन त्यो मुख हो तपाईँको। कार्यकक्षको मूल संवाद जुन केन्द्र हुन्छ, सूचना केन्द्र हुन्छ, संवाद केन्द्र हुन्छ, त्यो ठिक कार्यकक्षको अगाडिपट्टि त्यो सारा सूचना सम्प्रेषण गर्ने, त्यहाँको सम्पूर्ण जानकारी दिने, सारा विषयहरूको बोध भएको र धेरै विषयमा जानकार व्यक्तिलाई त्यहाँ नियुक्त गर्नुपर्छ। यो कर्पोरेट वास्तु, व्यावसायिक वास्तुमा बडो ध्यान दिएको हुन्छ। प्राज्ञिक चेतनाका मानिसहरू, सात्विक वृत्तिका, तामसिक वृत्तिका, राजसिक वृत्तिका, भिन्न भिन्न वृत्तिका मानिसहरू समाजमा छन्। तर उनीहरूको जीवनचर्या, उनीहरूको सहजताको बोध र कुनै पनि व्यक्तिसँग जब संवाद गर्दाखेरि एकछिन संवाद गर्दा उत्साहको अनुभूति होस्, त्यस्तो व्यक्तिलाई कार्यकक्ष नियुक्त गर्नुपर्छ भनेको छ। र कार्यकक्षको जुन व्यक्ति रिसेप्सनमा राखेको व्यक्ति र त्यहाँ मूल व्यक्ति, त्यहाँको प्रमुख कार्यकारीको राशि यदि खडाष्टक राशि पर्यो भनेदेखि कहिले पनि समस्या भइरहेको छ। कहिले पनि समस्या उसको संवाद र मूल कार्यकारीको अधिक प्रमुख हुन् अथवा प्रमुख त्यहाँको प्रशासकीय हुन्, जुनसुकै भए पनि उनीहरूको यदि राशि खडाष्टक पर्यो भनेदेखि सबैभन्दा समस्या हुन्छ, द्वन्द्व भइरहेको छ। सही प्रकारले त्यो कार्यालयको बारेमा जानकारी प्रदान गरिराख्न सक्दैन।
तसर्थ त्यो विषयमा पनि ध्यान दियो भने झन् राम्रो हुन्छ दर्शकबिन। त्यो त गहन चिन्तन र गम्भीर चिन्तन आवश्यक छ ज्योतिषशास्त्री दृष्टिकोणबाट पनि। त्यसकारणले वास्तु र ज्योतिष एकअर्काका पूरक हुन्, परिपूरक हुन् दर्शकबिन। तसर्थ कार्यकक्षको व्यवस्थापन गर्दाखेरि रिसेप्सन हामीले ध्यान दिनुपर्छ। त्यो प्राय पूर्व फर्केको, उत्तर पश्चिम दक्षिण जता फर्के पनि मूल प्रवेशको ठिक सामनेपट्टि चाहिँ तपाईँले संवाद केन्द्र राख्न सक्नुहुन्छ। तर तिनीहरूको फर्काइ पनि यदि पूर्व फर्केर बस्छन् या उत्तर फर्केर बस्छन् या पश्चिमतिर फर्केर बस्छन् त्यो राम्रो मानिन्छ। उनीहरू कार्यकक्षको मूल प्रवेश चाहिँ दक्षिणबाट छ भने दक्षिण होइन बरु पूर्व फर्काउन राख्न सक्नुहुन्छ। सिधै सम्मुख नरहने दक्षिण सिधा दक्षिण बनाउने दर्शकबिन। दक्षिणतिर बनाइयो भने त्यो कार्यकक्षको मूल संवाद केन्द्र रिसेप्सन यदि दक्षिणतिर बनायो भने त्यहाँ असहजता निरन्तर भइराख्छ, प्राविधिक सामानहरू बिग्रिराख्छन्, त्यहाँ सही सूचना सम्प्रेषण हुन सक्दैन। यो विषयमा ध्यान दिनुपर्छ कर्पोरेट वास्तुमा। यसका साथसाथै अब प्रवेशका साथै त्यहाँ चित्रहरूको प्रयोग तपाईँको व्यापार कुन प्रकृतिको हो, निर्माणसँग सम्बन्धी हो अथवा शिक्षासँग सम्बन्धित कार्य हो, तपाईँको व्यावसायिक प्रतिष्ठान कुन प्रकारको छ, तपाईँको कार्यकक्ष कुन सूचना र सञ्चारसँग सम्बन्धित छ, शिक्षासँग सम्बन्धित छ, खाद्यान्नसँग सम्बन्धित छ या सेवासँग सम्बन्धित छ, उत्पादनसँग सम्बन्धित छ, वस्त्र आभूषण गरगहनासँग सम्बन्धित छ, व्यापार कुन प्रकृतिको कुन प्रकारको छ, त्यस अनुसार वास्तुको विधान गरिन्छ। त्यस अनुसार तपाईँको अफिसको कार्यकक्षको व्यवस्थापन गरिन्छ। यति गम्भीर र गहिरो चिन्तन छ वास्तुमा। तपाईँको प्रकृति कुन हो, कुन प्रकारको व्यापार गर्दै हुनुहुन्छ त्यस अनुसार त्यहाँ लाउने रङ, त्यहाँ राखिने सामग्रीहरूको प्रयोग, यसका साथसाथै त्यसभित्र गरिने कार्यहरू, त्यसमा तपाईँको नित्य निरन्तर संवादको कार्यक्रम हुन्छ अथवा त्योभित्र कुन प्रकारको काम हुन्छ, तपाईँको कामको प्रकृति र प्रयोजन के छ, सेवामूलक छ, राजनीतिक हो, सामाजिक हो, कानुन व्यवसाय परामर्श केन्द्र हो, के हो तपाईँको कामको प्रकृति के हो, त्यस प्रकृतिको आधारमा त्यसको आन्तरिक सजावटलाई हामीले ध्यान दिनुपर्छ। यदि आन्तरिक सजावट शिक्षासँग सम्बन्धित छ, रिसेप्सन उत्तर फर्केर उत्तरबाट प्रवेश बनाउँदाखेरि पूर्वबाट प्रवेश बनाउँदा त्यसो हुन्छ। सबै कामको लागि पूर्व या उत्तर प्रभावकारी मानिन्छ व्यावसायिक प्रयोजनको लागि। साथसाथै दक्षिणतिर कठोर सामग्रीहरूको प्रयोग, जसरी दक्षिणतिरबाट मूल प्रवेश छ र त्यसमा यदि फलाम, धातु जनित, काठ जनित कुनै पनि सामग्री छ भनेदेखि त्यस्तोको प्रयोग पनि त्यहाँ गर्न सकिन्छ। त्यस रिसेप्सन बनाउँदाखेरि हामीले ध्यान दिनुपर्छ। यसका साथै भित्री सजावटमा हामीले जुन प्रवेश गर्छौँ, प्रवेश गर्दा चित्रहरू राखिन्छ। चित्रहरू भयानक डरलाग्दा हुनु भएन। तपाईँको कुन प्रकारको काम हो त्यसको एउटा बोर्ड बनाइन्छ। बोर्ड बनाएर त्यसमा रङ, तपाईँको राशि के हो, साथसाथै तपाईँको कार्यको जुन विधि र पद्धति के छ, प्रक्रिया के हो, अथवा तत्सम्बन्धित कार्य सम्पादनका विधि र व्यवस्थापनहरू गरिने पक्षहरू के छन्, नाम के हो, नाम साथसाथै कम्पनीको नाम, तपाईँको व्यक्तिगत नाम, त्यहाँ मूल कार्यकारीको नाम, साथसाथै त्यहाँ अध्यक्ष हुन्छन्, एमडी जो पनि हुन्छन्, उनको नाम र त्यो नामसँग पहिले जुराउँदाखेरि कुन व्यक्ति कुन प्रकारको काम गर्दै हुनुहुन्छ त्यो कामको प्रकृति अनुसार त्यसरी नै तपाईँले नाम जुराउनु पर्ने हुन्छ। आफ्नो राशिबाट 6, 8, 12मा पर्नु भएन। आफ्नो राशिबाट 6औँ राशिमा पर्नु भएन, 8औँ राशिमा पर्नु भएन, 12औँ राशिमा पर्नु भएन। आफ्नो राशिबाट धन दोस्रो राशिमा शुभ मानियो, तेस्रो राशिमा पराक्रम बढाउने हुन्छ। अब त्यो कम्पनीको नाम र आफ्नो नामको जहिले पनि तालमेल मिल्नु पर्यो। यसकारण नामाकरण गर्दाखेरि, कम्पनी दर्ता गर्दाखेरि पनि वास्तुशास्त्र र विशेष गरेर ज्योतिषशास्त्रको हामीले ज्ञान प्राप्त गरेर यदि त्यसअनुसार हामीले अनुकूल कार्य गऱ्यौँ भनेदेखि कार्यसिद्धि हुन्छ। कुनै पनि सामाजिक प्रतिष्ठान होस्, राजनीतिक प्रतिष्ठान होस्, कोही मानिस त्यही राजनीतिक दलमा उन्नति प्रगति उचाइमा पुगिहाल्छ। कुनै व्यक्तिहरू सामान्यभन्दा सामान्य मानिस जिन्दगीभरि राजनीति गरेका हुन्छन् तर त्यो पार्टीबाट उसले उन्नति गर्दैनन्। कुनै संस्था छ एउटा मान्छेले चलाइरहेको छ, व्यावसायिक संस्था छ एउटा मान्छेले चलाइरहेको छ, कुनै व्यक्तिले चलाइरहेको संस्था त्यो चलेकै छैन तर त्यो व्यक्तिले त्यो कम्पनी बेच्ने बित्तिकै अर्कोले त्यसमा खुब उन्नति गरेको छ भन्दाखेरि तपाईँको राशिसँग तपाईँको कम्पनीको नाम सन्तुलित भएको छ कि छैन। 6, 8, 12मा परेको छ भने त्यसले समस्या गर्छ। अथवा त्यो प्रतिष्ठानसँग, त्यो कम्पनीसँग त्यो प्राली हो अथवा सेवामूलक सेवाग्राही संस्था हो, कुन प्रकारको संस्था हो, त्यस संस्थाको आधार त्यो राशि नक्षत्र, तपाईँको राशि नक्षत्रको यदि सन्तुलन मिलेन भने तपाईँ त्यहाँ गएर लामो समय बस्न सक्नुहुन्न, काम गर्न सक्नुहुन्छ, त्यसको भोग तपाईँको लागि अनुकूल हुन सक्दैन, त्यहाँ गएर कुनै पनि राम्रो कार्य सम्पादन गर्न सक्नुहुन्न। तसर्थ हामीले कम्पनी नयाँ बनाउँदैछौँ भने पनि आफ्नो राशि, आफ्नो नक्षत्र र कम्पनीको नाम, राशि, नक्षत्र र साथसाथै यदि पार्टनरसिपमा कार्यक्रम बनाउँदै हुनुहुन्छ, कुनै कम्पनी तपाईँ 5 जनाले दर्ता गर्दै हुनुहुन्छ, कुन राशिको व्यक्तिले नेतृत्व गर्दाखेरि त्यो कम्पनी निरन्तर अगाडि बढ्छ।
कुन राशिको व्यक्तिले त्यो कम्पनीको मूल कार्यकारी भएर अगाडि बढाउँदाखेरि त्यो सकारात्मक ऊर्जा निरन्तर सञ्चार हुन्छ र त्यो कम्पनी लाभमा जान्छ, लाभांशहरू सबैले प्राप्त गर्न सक्छन्। त्यसरी नेतृत्वमा पनि राशिको प्रभाव हुन्छ र व्यक्तित्वको राशिको नक्षत्रको प्रभाव पनि हुन्छ। व्यक्तित्व निर्माणको क्रममा पनि जन्मदै व्यक्तित्व निर्माण भएर आएको हुन्छ र उसको भाग्य र उसको कर्म एक अर्काका परिपूरक हुन्छन्। तसर्थ कम्पनीको नाम बनाउँदाखेरि पनि हामीले यो ध्यान दिनुपर्छ, राशि नक्षत्र कम्पनीको राशि नक्षत्र मिल्नुपर्दछ यो सन्दर्भ। यसका साथसाथै राशिका आधारमा रङको प्रयोग पनि हुन्छ। कम्पनीको नामको राशि र तपाईँको नामको राशि, तपाईँको नामको राशिको रङ के हो र कम्पनीको नामको राशि के हो, यो दुईटा राशि पनि सन्तुलित हुनुपर्दछ। कर्पोरेट वास्तुमा यो सन्तुलित भयो भने तपाईँको राशिदेखि कम्पनीको राशिको 6-8-12 पर्नु भएन। साथसाथै रङ पनि, यदि तपाईँको राशि मेष, वृश्चिक र सिंह राशि छ, तपाईँको राशि कम्पनीको रङको मूल रङ थिम हुन्छ, त्यसको आधार भनेको रातोसँग सम्बन्धित रङ हुनसक्छ। रातो सकारात्मक ऊर्जा हुन्छ, त्यो सौर्यता पराक्रम पुरुषार्थ वृद्धि गर्ने हुन्छ। वृष, तुला र यदि कर्कट हो भने सेतोका सबै आयामहरू हुन्छन्। यसका साथसाथै मिथुन र कन्या हो भने तपाईँको राशि, यदि तपाईँको जन्मको नाम मिथुन राशिबाट या कन्या राशि भने त हरियो रङको प्रभाव हुन्छ। साथसाथै यदि धनु र मीन राशि हो भने तपाईँको मूल रङ पहेँलो रङ हो, बृहस्पतिको रङ मानिन्छ। साथै यदि मकर र कुम्भ हो भने निलो रङ, फुस्रे रङ, खैरो रङ र यो रङहरू शुभ मानिन्छ। तसर्थ 12वटा राशिमा यी 7वटा रङको प्रभाव हुन्छ। तसर्थ दर्शकवृन्द, रङको व्यवस्थापन पनि तपाईँको राशि अनुसार, तपाईँको नक्षत्र अनुसार र कम्पनीको नाम र राशि अनुसार त्यो रङलाई कहीँ न कहीँ प्रयोग गर्नुहोस्। तपाईँको राशिले जुन रङ तपाईँको राशि अनुसार शुभ रङ हो, त्यो रङ कम्पनीको कुनै ठाउँ प्रयोग गर्दाखेरि तपाईँले सकारात्मक प्रभाव नित्य निरन्तर पार्न सक्नुहुन्छ। त्यसो सकारात्मक प्रभावले तपाईँलाई उन्नति प्रगतिको यात्रामा अगाडि बढ्न सहयोग पुर्याउँदछ। त्यस कारणले कर्पोरेट वास्तुमा यो ध्यान दिन आवश्यक छ, कम्पनीको रङ र तपाईँको रङ मिल्नु पर्यो। यसका साथै अर्को सन्दर्भ, लोगो बनाइन्छ। कुनै पनि कम्पनी, कुनै पनि उत्पादन, कुन प्रकारको काम छ, शिक्षासँग सम्बन्धित छ, उत्पादनसँग सम्बन्धित छ, कानुन व्यवसायसँग सम्बन्धित छ, राजनीतिसँग सम्बन्धित छ, कुन कामसँग तपाईँको कम्पनीको तालमेल मिल्छ, त्यो रङ र कम्पनीको उत्पादनसँग सम्बन्धित हो, सेवाग्राही हुनुहुन्छ, सेवा प्रदायक कम्पनी हो, उत्पादनसँग सम्बन्धित हो, शिक्षासँग कुन प्रकारको प्रकृति कुन हो, तपाईँको व्यापार हो, आयात निर्यातको काम हो र साथसाथै कपडा वस्त्र लत्ता कपडासँग सम्बन्धित हो, त्यसअनुसार त्यसको लोगोको निर्माण गर्नुपर्छ। कहीँ न कहीँ थिम अहिले कर्पोरेट वास्तुमा यो वास्तवमा आन्तरिक साज सजावटका विषयहरू पनि ध्यान दिनुपर्दछ र लोगो बनाउँदा पनि त्यसको चिन्ह प्रत्येक चिन्ह हो नि लोगो त, त्यसको छाप बनाउनु पर्यो। प्रबन्ध पत्र बनाउँदाखेरि, व्यवसाय प्रतिष्ठान दर्ता गर्दाखेरि पनि शुभ मुहुर्तमा दर्ता गर्ने, शुभ दिनमा दर्ता गर्ने प्रक्रिया। तपाईँले अब सरकारी प्रक्रिया जुन हुन्छ, दर्ताको प्रक्रियामा पनि राम्रो दिन पारेर दर्ता सुरु गर्नुपर्छ, राम्रो समय पारेर दर्ता गर्नुपर्छ। कम्पनी दर्ता गरिसक्नुभयो, त्यसको भिन्न प्रकृति छ। कर्पोरेट वास्तुमा कम्पनी दर्ता गर्दा पनि शुभ दिनमा तपाईँले थाल्नुभयो भने त्यो शुभारम्भ, त्यस कम्पनीको जसरी बालक जन्मन्छ धरतीमा, जन्मेअनुसार उसको चिना भन्छ, त्यस्तै कम्पनीको पनि चिना भन्छ। कुन साइटमा त्यो कम्पनी दर्ता भयो अथवा तपाईँले प्रक्रिया त्यो तत्सम्बन्धी सरकारी कार्यालयमा लगेर त्यो कर्पोरेट जुन वास्तुमा चिन्तन गरिएको छ त्यसअनुसार काम भएको छ कि छैन, शुभ दिनमा शुभ मुहुर्तमा यदि दर्ताको प्रक्रिया अगाडि बढाउनु भयो र साथसाथै त्यो अङ्क पनि, दर्ता नम्बर पनि विशेष ध्यान दिनुपर्छ र त्यति गहिरिएर ध्यान दियो भनेदेखि एक विषयमा यदि हामीले ध्यान दियो भने सफलता प्राप्तिका यी सारा आयामहरू हुन्। तसर्थ हामीले कम्पनी निर्माण गर्दाखेरि पनि शुभ मुहुर्त शुभ साइटमा त्यो दर्ता गर्नु पर्यो। यसपछि कार्य आरम्भ गर्दाखेरि पनि शुभ मुहुर्त शुभ आरम्भको दिन, जसरी हामी ओपनिङ सेरोमनी गर्छौँ, शुभारम्भको उत्सव गर्छौँ, त्यो शुभारम्भको उत्सवमा पनि हामीले कार्य आरम्भ गर्दाखेरि, जसरी विवाह गर्दाखेरि कार्ड हामीले पहिले देवतालाई, गुरुहरूलाई सबैलाई पठाउँछौँ, त्यसै गरेर कार्य सम्पादन गर्दाखेरि पनि, कार्य आरम्भ गर्दाखेरि पनि हामीले वास्तु शिल्पशास्त्र अनुसार यदि मिलाएर कार्य आरम्भ गरियो, त्यसमा रङको प्रयोग, त्यसमा विभिन्न प्रकार फुलको प्रयोग र साज सजावट पर्दाहरूको प्रयोग पनि त्यो कम्पनीको आरम्भको दिन पर्दाहरू कसरी लाउने, यदि तपाईँ दक्षिणपट्टिको भित्तामा निलो प्रकृतिका बुट्टा भएका लामा बुट्टा भएका त्यस्ता खालका पर्दाहरूको प्रयोग गर्न सक्नुहुन्छ। यसका साथसाथै पर्दाको प्रयोग पनि बडो महत्त्वपूर्ण छ। साथसाथै टेबल कुर्सीहरू तपाईँ कुन प्रकार बसेर गर्ने सेवाग्राही हुनुहुन्छ, कुन प्रकारको काम हो, त्यस प्रकारको प्रवृत्ति प्रक्रिया अनुसार वास्तुको चिन्तन गरिएको छ। वास्तुसँग सम्बन्धित परामर्श त्यसरी लिन सकिन्छ।
पर्दाको प्रयोग साथसाथै तपाईँले राखिएका सामग्रीहरू तपाईँले आन्तरिक रूपमा सजावट र साथसाथै दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण सबै क्षेत्रमा सजावट कसरी गर्दै हुनुहुन्छ, चित्रको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ। दक्षिणतिर जहिले पनि पितृको चित्रहरू राख्नुपर्छ, दक्षिणतिर पारिवारिक तस्बिर राख्नु हुँदैन। दक्षिणपट्टि पितृहरूको तस्बिर राख्नुपर्छ। कोही घर परिवार कोही सदस्यहरू बितिसक्नुभयो तपाईँसँग त्यो सामूहिक चित्र छ भने त्यस्तो चित्र पूर्वपट्टि पश्चिमपट्टिको भित्तामा लाउन सकिन्छ। तर दक्षिणपट्टि पितृहरूको मात्रै चित्र लाउनुपर्छ। कार्यकक्षमा पनि मानिसहरूले आफ्ना आफन्त पिता माता अथवा कोही महत्त्वपूर्ण गुरुहरूको चित्र लाउने गर्नुहुन्छ। त्यसै लाउँदाखेरि गुरुहरूको चित्र अथवा तपाईँले जो आस्था गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, एउटा आइडियल पर्सन हुन्छ नि दर्शक, आफ्नो एउटा आफूलाई मार्गदर्शन दिने कोही व्यक्तित्वहरू, त्यस्ता खालका व्यक्तित्वहरूको चित्र तपाईँले पूर्वपट्टिको भित्तामा पश्चिमपट्टिको भित्तामा लाउन सक्नुहुन्छ। र गुरुहरूको, आचार्यहरूको र साथसाथै सिद्ध महापुरुषहरूको उत्तरपट्टि लाउन सक्नुहुन्छ। उत्तरपट्टि पनि चित्र लाउन सकिन्छ। दक्षिणपट्टि भने पितृहरूको तस्बिर लाउनु पर्ने हुन्छ। यसका साथसाथै कर्पोरेट वास्तुमा अर्को चिन्तन छ तपाईँको टेबल कुर्सीको व्यवस्थापन। तपाईँको राशि के हो, नक्षत्र के हो, कम्पनीको नाम, कम्पनीको राशि नक्षत्र अनुसार त्यसमा पनि त्यस्ता कुर्सीहरू राख्दाखेरि पनि तपाईँ फर्किँदा पूर्व फर्केर बस्ने, तपाईँ उत्तर फर्केर बस्ने या पश्चिम फर्केर बस्ने, त्यसरी तपाईँको राशि अनुसार पनि मिलाउन सकिन्छ। यसका साथै कुर्सी टेबल माथि हामीले जुन काम गर्छौँ, बैठक गर्छौँ, मिटिङ गर्छौँ, विभिन्न प्रकारका व्यक्तिहरूसँग परामर्श गर्छौँ, छलफल गर्छौँ, त्यस बेला तपाईँको छत अथवा छत छ कि छैन, तपाईँ बस्दाखेरि माथिपट्टि बिम पर्नु भएन। कर्पोरेट वास्तुमा त्यो बिम छ भनेदेखि बिम मुनि बसेर गरेको निर्णय जहिले पनि चिरस्थायी हुँदैन। विभिन्न समस्याहरू आइराख्छन्। कार्य सम्पादनमा विभिन्न बाधा अवरोधहरू आउँछन्। उन्नति प्रगतिमा विविध प्रकारका समस्याहरू आउँछन्। तसर्थ कर्पोरेट वास्तुमा यो पनि चिन्तन गरिन्छ कि तपाईँको बस्ने ठाउँ, कार्यकक्ष त्यो राम्रो छ कि छैन, सुन्दर छ कि छैन, त्यहाँ बस्दाखेरि तपाईँलाई आनन्दको अनुभूति हुन सक्छ कि सक्दैन, प्रत्येक सामग्रीहरूको त्यहाँ राखिएका प्रत्येक सामग्रीहरू कसरी व्यवस्थापन गरिएका छन् भन्दा पूर्व उत्तरमा तपाईँ कार्यकक्षमा भने कोठाभित्र पनि पूर्व उत्तरमा पानीको स्रोत राखिएको होस् अथवा उत्तर पूर्वमा हिमालको चित्र राखिएको होस्, उत्तरपट्टिको पूर्वपट्टिको भाग हिमालको चित्रहरू भएका यस्ता पानी, झरना, फुल, वनस्पतिहरू, विभिन्न प्रकारका महत्त्वपूर्ण व्यक्तिहरू, गुरुहरू र त्यस्ता आदर्श व्यक्तिहरू उत्तरपट्टिको भित्तामा राख्नु भने त्यो सकारात्मक ऊर्जा सञ्चार हुन्छ। यसका साथसाथै पूर्वपट्टिको भित्तामा, कार्यकक्षको पूर्वपट्टिको भित्तामा तपाईँले त्यस्ता साहसी योद्धाहरू, पुरुषार्थी पुरुषहरू, महापुरुषहरूको चित्र, यसका साथसाथै त्यहाँ पूर्वपट्टि सूर्यको प्रभाव भएको 7वटा घोडाले युक्त भएको रथ, सूर्य नारायणको चित्र तस्बिर राख्न सक्नुहुन्छ। 7वटा घोडा साथसाथै त्यहाँ माथि सूर्यको तस्बिर, रथ हाँक्दै गरेको सूर्यको तस्बिर यदि पूर्वपट्टिको भित्तामा राख्नु भने त्यो सकारात्मक ऊर्जा सञ्चार हुन्छ। त्यहाँ साथै पूर्वपट्टि विभिन्न प्रकारका उत्पादन, तपाईँले जति पनि उत्पादन गर्नुभएको छ, तपाईँ कुन प्रकारको प्रकृतिको काम हो त्यस्तो प्रकार प्रबन्ध पत्रहरू, साथसाथै कम्पनीको प्राप्त भएको हुन्छ नि, राजस्वबाट प्राप्त भएको केही प्रमाणपत्र हुन्छ, साथसाथै विभिन्न प्रकार संसारभरि तपाईँले पाएका प्रमाणपत्रहरू हुन्छन्। तपाईँले गरेको फाइदा, तपाईँले गरेका कामहरूको सकारात्मक सम्मानहरू, पत्र पत्रिकामा निक्लेका तपाईँ सूचनाहरू, साथसाथै संवादहरू, विज्ञापनहरू, त्यस्ता सबै पूर्वपट्टिको भित्तामा या पश्चिमपट्टिको भित्तामा लाउन सक्नुहुन्छ, जसले तपाईँलाई उत्साह वर्धन होस्। पूर्वपट्टि सूर्यको प्रत्यक्ष किरण पर्ने भएको हुनाले पूर्वपट्टिको भित्तामा तपाईँले त्यस्ता प्रकार जसले तपाईँलाई कम्पनीमा नित्य निरन्तर कार्य सम्पादन गरेका, महत्त्वपूर्ण उन्नति गरेको, प्रगति गरेका आधारहरूका चित्रहरू, तस्बिरहरू, सूचनाका विभिन्न प्रसङ्गहरू तपाईँले राख्न सक्नुहुन्छ। त्यसैले व्यवस्थित र फोटो बनाएर राख्न सक्नुहुन्छ। पश्चिमबाट पूर्व पनि फर्काउन सकिन्छ कर्पोरेट वास्तुमा यो चिन्तन। यसका साथसाथै बस्दाखेरि तपाईँको कार्यकक्षको अगाडिपट्टि माथिबाट शिरमा ठिक्क माथि बिम पर्नु भएन र संवाद गर्दाखेरि कार्यकक्ष उज्यालो हुनु पर्यो, अँध्यारो हुनु भएन र साथसाथै पछाडिपट्टि सिसा, ऐना हुनु भएन। तपाईँको कार्यकक्षको अधिकांश के हुन्छन्, ठुला बिल्डिङहरू हुन्छन्, पछाडिपट्टि पुरै सिसा लागेको हुन्छ। मानिसको ठिक्क पछाडिपट्टि चाहिँ सिसा हुनु हुँदैन। सिसा छ र पछाडिपट्टि झ्याल छ भने, सिधा पछाडि झ्याल छ भने त्यो सुरक्षाको दृष्टिकोणले पनि असुरक्षित हुन्छ। त्यहाँको मूल कार्यकारी व्यक्ति यदि बाहिरबाट सिसा छ, कसैले बाहिरबाट केही समस्या गर्यो, आक्रमण गर्यो भने त सिधै कार्यकारीलाई बाहिरबाट विभिन्न प्रकारका हात हतियारहरूको भय हुन्छ भनेर भनिन्छ। तसर्थ कार्यकक्ष आफ्नो ठिक पछाडिपट्टि कहिले पनि सिसा हुनु हुँदैन, झ्याल हुनु हुँदैन। त्यो हामीले ध्यान दिनुपर्छ। त्यस्तो सुरक्षा दृष्टिकोणले पनि एकदम भित्तामा कुनामा त्यहाँबाट सिधै तल 20औं तलाको बिल्डिङ छ, सिधा तल हेर्दाखेरि तपाईँको सिधै त्यहाँबाट हेर्ने तल त्यस्तो गहिराई भएको ठाउँ त्यतापट्टिको भागलाई बन्द गर्नुपर्छ। यदि त्यो दक्षिण पश्चिममा मूल व्यक्तिको, मूल कार्यकारी अध्यक्षको, एमडीको, जसको पनि हुन्छ, त्यो पक्ष जहिले पनि बिल्डिङको दक्षिण पश्चिमको कुनामा हुनुपर्छ। अथवा
त्यो कार्यकक्ष जति ठाउँ छ त्यसको दक्षिण पश्चिममा मूल व्यक्तिको कार्यकारीको मूल बस्ने ठाउँ बनाउनुपर्छ। पूर्व फर्केको या उत्तर फर्केर या पश्चिम या दक्षिण जता पनि फर्किन सकिने आधारहरू भन्छन्, तर तपाईँको राशि तपाईँको नक्षत्रको अवस्थिति के छ यो सन्दर्भ छ। यसका साथसाथै कार्यकक्षमा बस्दाखेरि अगाडिपट्टि टेबल कुर्सीहरू राखिएका हुन्छन्, विभिन्न प्रकार सजावटका सामग्री राखेका हुन्छन्। अब मानिसको प्रवृत्ति र कस्तो हुन्छ भनेदेखि जुन ठाउँमा उनले नित्य निरन्तर अहिले त्यो प्राविधिक विभिन्न सामग्रीहरू आएका छन्, दर्शकबिनलाई म एउटा चित्र यहाँ प्रेषित गर्दैछु। यो सामान्य रूपमा बुझ्न सक्नुहुन्छ र यो हामी सानो विश्रामपछि छौँ। विश्रामपछि म यो एउटा चित्र प्रेषित गर्छु दर्शकबिन। त्यो चित्रबाट तपाईँले राम्ररी बोध गर्न सक्नुहुन्छ कसरी कार्यकक्षको व्यवस्थापन गर्ने। यो सानो विश्रामपछि पुनः आउनेछु। दर्शकबिन पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी कर्पोरेट वास्तुको बारेमा चर्चा गरेका छौँ। कर्पोरेट वास्तुमा तपाईँ जब बस्नुहुन्छ, कोही व्यक्तिसँग संवाद गर्नुहुन्छ, साथसाथै कार्यकक्षमा राखेको कुर्सी टेबलहरू तपाईँको मूल कुर्सी सधैँ बस्ने एउटा निश्चित बन्नुपर्छ। कोही महत्त्वपूर्ण व्यक्ति आउनुभयो, तपाईँको आदर्श कोही व्यक्तित्व आउनुभयो भनेदेखि तपाईँले त्यो कुर्सीमा कोही आदर्श व्यक्ति, अत्यन्त सम्मानित गुरुहरू आउनुभयो अथवा अत्यन्त सम्मानित मातापिता आउनु भने तपाईँको कार्यकक्ष मूल बस्ने व्यक्ति मूल ठाउँ हुन्छ नि दर्शक, त्यसमा अत्यन्त सम्मान गरेको व्यक्तिलाई मात्र बस्न दिन्न, अरूलाई बस्न दिन्न। त्यो तपाईँको कुर्सीमा नित्य निरन्तर तपाईँको सिद्धि पनि हुन्छ। त्यहाँ साधना नित्य निरन्तर त्यहाँ बसेर गरेको साधना। टेबल कुर्सीहरू, ल्यापटप, त्यहाँ राखेका फर्निचरहरूको सजावट पनि हामीले ध्यान दिनुपर्छ। एउटा चित्र म यहाँहरूलाई प्रेषित गर्दैछु दर्शकबिन। यसमा कसरी बनाउने र कुन भागमा बनाउँदाखेरि त्यो सकारात्मक ऊर्जाहरू आउँछ म यहाँहरू सामने एउटा चित्र प्रेषित गरेर यहाँलाई बताउने छु। मूल प्रवेश यदि पूर्वपट्टिबाट छ, मूल प्रवेश पश्चिमपट्टिबाट छ या उत्तरपट्टिबाट छ, दक्षिणपट्टिबाट छ, त्यो छ भने पनि त्यो उत्तर पश्चिम पूर्व जता भए पनि त्यसको सकारात्मक ऊर्जा नित्य निरन्तर परेको हुनु पर्यो दर्शकबिन। किनकि त्यो ऊर्जा सूर्यको जुन सकारात्मक ऊर्जा छ त्यो ऊर्जा यदि भयो भनेदेखि त्यो तपाईँलाई एकदम प्रभाव पार्दछ दर्शकबिन। त्यस कारणले मूल प्रवेश पूर्वपट्टि प्रवेश या पश्चिमपट्टि या दक्षिणपट्टिको प्रवेश हामीले बनाउन सक्छौँ दर्शकबिन। तसर्थ मूल प्रवेश बिल्डिङको जुन बनावट छ पहिले नै यदि बनाइसक्नु भएको छ भने त्यसपछि त्यो प्रभावकारी हुन्छ। र दर्शकबिन यसका साथसाथै यो हामीले जुन कार्यकक्षको बनावट छ, कार्यकक्षको बनावटमा यदि दक्षिण पश्चिमको कुनाबाट हामीले पूर्वपट्टि दक्षिण पश्चिमको कुनाबाट पूर्व फर्केर बस्ने या उत्तर फर्केर दक्षिण पश्चिम जता फर्केर पनि बस्न सकिन्छ। जसरी मूल प्रवेश तपाईँको पूर्वपट्टिबाट छ दर्शकबिन, यदि मूल प्रवेश पूर्वपट्टि बाट छ भनेदेखि रिसेप्सन आदि बनाउन सक्यो। यो पूर्व या उत्तर फर्केर रिसेप्सन बनाउन सकिन्छ। यसका साथसाथै दक्षिण पश्चिमको जुन यो भाग छ नि दर्शकबिन, दक्षिण पश्चिमको मूल कार्यकारीको जहिले पनि बस्ने ठाउँ दक्षिण पश्चिमको भागमा हुनुपर्छ। वहाँ पूर्व फर्केर बस्दा राम्रो, उत्तर फर्केर बस्दा राम्रो। जसरी यो झ्यालहरू छ, यस्तो झ्याल छ भने यो झ्याल पछाडिपट्टि पूर्व फर्केर बस्नुभयो तर पश्चिमपट्टि झ्याल छ भने यो अशुभ र असुरक्षित मानिन्छ। तसर्थ आफ्नो ठ्याक्कै पछाडिपट्टि चाहिँ तपाईँ झ्याल हुनु भएन, ठ्याक्कै पश्चिमपट्टि ठ्याक्कै पछाडिपट्टि झ्याल हुनु भएन, त्यहाँ सिसाको झ्यालहरू राख्नु भएन। त्यसका साथसाथै त्यो ठाउँमा चाहिँ तपाईँले पर्खाल हाल्नु पर्यो अथवा कुनै पनि भारी सामग्रीहरू दराज हालेर त्यो ठाउँलाई छेल्नुपर्ने हुन्छ। यदि यस्तो खालको भागमा पछाडिपट्टि एकपट्टि चाहिँ पुरै बन्द गरेर दक्षिणपट्टि पुरा बन्द गरेर तपाईँ उत्तरपट्टि फर्किन सक्नुहुन्छ। दक्षिण पश्चिमको कुना जहिले पनि यो बन्द हुनुपर्छ दर्शकबिन। दक्षिण पश्चिमको कुना बन्द भने सकारात्मक ऊर्जा आउँछ। यसका साथ मूल प्रवेश गर्दाखेरि तपाईँको कार्यकक्षमा प्रवेश गर्दा तपाईँ पूर्वबाट प्रवेश गर्दै हुनुहुन्छ, त्यो शुभदायक मानिन्छ। पश्चिमबाट प्रवेश गर्नु शुभ मानिन्छ दर्शकबिन। तर तपाईँ मूल प्रवेश यसरी आम्ने सामने दुईटा ढोका पनि हुनु भएन। पहिले तपाईँको कार्यकारीको ढोका र विशेष गरेर अर्को ढोका पनि तीनटा ढोका एकै लाइनमा, दुईटा ढोकासम्म बनाउन सकिन्छ। तर तीनटा ढोका एउटै लाइनमा हुनु भएन दर्शकबिन। तीनटा जसरी यहाँ एउटा ढोका छ, अर्को ढोका छ, फेरि एउटा बाहिर निक्ल्यो भने तीनटै ढोका एउटै लाइनमा पूर्व पश्चिममा या उत्तर दक्षिणमा हुनु भएन दर्शकबिन। यस कारणले गर्दा कार्यकारीको मूल प्रमुख व्यक्तिको बस्ने ठाउँ जहिले पनि दक्षिण पश्चिमको कुनामा हुनुपर्छ। यसरी व्यावसायिक प्रति मार्केटिङको कता राख्ने त त्यो मार्केटिङका व्यक्तिहरू उत्तर पश्चिम शुभदायक मानिन्छ। मार्केटिङका व्यक्तिहरूलाई राख्दा उनीहरू नित्य निरन्तर गतिशील हुनुपर्छ, चलायमान हुनु पर्यो उनीहरू। त्यस कारणले उत्तर पश्चिमपट्टि मार्केटिङका व्यक्तिहरूको बसोबास अथवा उनीहरूको कार्यकक्ष बनाउनु पर्ने हुन्छ। साथसाथै अब फाइनेन्स अथवा त्यहाँको अर्थव्यवस्था हेर्ने, त्यहाँको आर्थिक कारोबार गर्नलाई उत्तरपट्टिको बिचको भागमा राख्न सकिन्छ जहाँ कुबेरको ठाउँ हो, अथवा उत्तर पूर्वको भागमा राख्न सकिन्छ जहाँ ईशान ठाउँ हो। सम्पूर्ण ज्ञान, गुण, विद्या, बुद्धि, प्रज्ञा, चेतना र आर्थिक उन्नतिको कारक मानिन्छ। उत्तर पूर्व र उत्तरपट्टिको भागमा विशेष गरेर आर्थिक कारोबारको
को काउन्टर बनाउन सकिन्छ। साथसाथै यदि भान्सा बनाउनु पर्यो, सानो एउटा आन्तरिक रूपमा चिया पकाउनु पर्ने केही भयो भनेदेखि दक्षिण पूर्वमा बनाउने, कार्यकक्षमा दक्षिण पूर्वमा बनाउने। अब शौचालय कता बनाउने भन्दाखेरि शौचालय जहिले पनि दक्षिणको यो बिचो भागमा बनाउन सकिन्छ। र सामग्रीहरूको स्टोर गर्दाखेरि पनि उत्तरपट्टि र उत्तर पश्चिमको तपाईँको कार्य कुन प्रकृतिको त्यसअनुसार त्यहाँ यसरी वैदेशिक रोजगारसँग सम्बन्धित छ भने पासपोर्टहरू त्यसरी त्यतातिर राख्नु पर्यो। यदि तपाईँको शिक्षासँग सम्बन्धित छ लाइब्रेरी पनि उत्तरपट्टि बनाउनु पर्यो। साथै कामको प्रकृति र प्रकार अनुसार त्यसको भिन्नता छ दर्शकबिन। तर बस्ने जुन आधार छ त्यहाँको मूल प्राचार्यको बसोबास होस् अथवा एमडीको बसोबास होस्, जुनसुकै व्यक्तिको मूल कार्यकारी जुन अध्यक्ष हुन्छन् उनको चाहिँ जहिले पनि बस्ने ठाउँ दक्षिण पश्चिमको भागमा हुनुपर्छ र त्यसको विकल्प भनेको उत्तर पूर्वमा हुनसक्छ। एउटा दक्षिण पश्चिममा सो मानियो भने अर्को उत्तर पूर्वमा सो मानिन्छ। यसरी दुईटा आधारबाट हामीले ध्यान दिनुपर्छ। यसका साथसाथै मूल प्रवेशको बाहिरी गेट, भित्री गेट बाहिरबाट छिरेको मान्छे सिधै पूर्वबाट कुनै ढोका छैन, सिधै बाहिर निक्लिनु पनि हुँदैन। त्यो ऊर्जाको असन्तुलनताले समस्याहरू उत्पन्न गर्छ दर्शकबिन। तसर्थ हामीले नक्सा बनाउँदाखेरि कार्यकक्षको सजावटको विषयमा हामीले जुन चर्चा गरिरहेका हुन्छौँ दर्शकबिन, यसका साथै उत्तर पूर्वमा ईशान कोणमा पानीको स्रोत उपयुक्त मानिन्छ र ईशान कोणमा पानीको स्रोत राखेको तपाईँ कार्यकक्षमा पनि उत्तर पूर्व जुन कुना हुन्छ ईशान कोणमा पानीको स्रोत राख्ने, त्यहाँ सानो खालको अहिले त विभिन्न सजावटको सामग्रीहरू फाउन्टेन पाइन्छ, पानी चलिरहेको। अहिले त विभिन्न प्रकारका आर्टिफिसियलहरू कृत्रिम झरनाहरू पाइन्छ अथवा ढुङ्गे धारो पनि, सानो ढुङ्गे धारो हाम्रो परम्परागत नेपालीमा जुन ढुङ्गे धारो छ त्यो ढुङ्गे धारो पनि उत्तर पूर्वमा राख्न सकिन्छ। त्यसमा पानी चलिराखोस्, मोटरको सहायताबाट त्यो पानी निरन्तर गतिशील होस् र विशेष माछा एक्वेरियम राख्न सकिन्छ। हामीले कछुवा, माछा, विभिन्न प्रकार जो पानीमा राखिने, पानी बढ्ने, हुर्कने त्यस्ता प्रकारका जीवहरू पनि त्यहाँ राख्न सकिन्छ। उत्तर पूर्व ईशान कोणमा पानीको स्रोत राख्न सकिन्छ उत्तरपट्टि। त्यसरी वास्तुअनुसार त्यो ठाउँमा कर्पोरेट वास्तुमा पानी कुनै पनि कार्यालयहरूमा यदि तापमान अत्यन्त धेरै छ भने पानीको स्रोत भयो भने त्यो शीतलताको प्रभाव हुन्छ। तपाईँले मानसिक रूपमा तनाव भइरहेको छ भनेदेखि तपाईँले एक्वेरियम राख्न सक्नुहुन्छ, माछा व्यवस्थित रूपमा पाल्न सक्नुहुन्छ। त्यसले सकारात्मक ऊर्जा तपाईँले निरन्तर प्रभावित गर्दछ दर्शकबिन। यसका साथसाथै कार्यकक्षमा तपाईँ गीत सङ्गीतसँग सम्बन्धित काम हो, शिक्षासँग सम्बन्धित हो अथवा कुन प्रकारको काम हो, त्यसले त्यो कार्यकक्षको सजावटलाई निरन्तर हामी यो विषय निरन्तर किन बारम्बार यो विषय आइरहेको छ भने कामको प्रकृति अनुसार नै हामीले त्यसै सजावट मिलाउँछौँ। तर बस्ने सन्दर्भको जुन विषय छ, आन्तरिक सजावटको सम्बन्ध त त्यसरी नै व्यवस्थित गर्नुपर्ने भयो। तर तपाईँ बस्नको लागि चाहिँ कार्यकक्षमा काम गर्नेहरूले बस्दाखेरि जहिले पूर्व फर्केर बस्यो भने सकारात्मक प्रभाव पार्छ। जसरी उत्तरपट्टि फर्केर बस्यो भने सकारात्मक ऊर्जाहरू सञ्चार हुन्छ। मूल रिसेप्सन हामीले जहिले पनि पूर्व, उत्तर या पश्चिम फर्केर राख्न सकिन्छ, दक्षिण पनि राख्न सकिन्छ, तर दक्षिण फेस त्यति शुभ मानिँदैन। यसका साथसाथै अर्को पक्ष छ कार्यकक्षभित्र बस्दाखेरि ध्यान दिनुपर्ने विषय, जुन कुर्सीमा, जुन टेबलमा तपाईँ बसेर काम गर्नुहुन्छ, बैठक गर्नुहुन्छ। धेरै यस्ता खालका कार्यकक्षहरू हुन्छन् जहाँ तपाईँ बसेर खाना पनि त्यही टेबलमा खानु भएको छ। साथसाथै विभिन्न प्रकार काम योजना पनि त्यही बनाउँछ। आफ्नो काम गर्ने वर्किङ टेबल र त्यो डाइनिङ टेबल एउटै हुनु हुँदैन दर्शकबिन। अथवा खाना खाने टेबल, कुर्सी, अहिले त आधुनिक जुन प्रविधि आछ, खाना खाँदा त हामीले ध्यान दिनुपर्ने स्थिति र साथसाथै भोजन गर्दाखेरि जुत्ता, पेटी, टाई कसेर मानिसले खायो भने त्यो अस्वस्थताको अहिले पछिल्लो समय मानिस अत्यन्त धेरै बिमारी भएर प्रेसर, सुगर, अनेक प्रकारका समस्याहरू आइरहेका छन्। त्यसको मूल कारण थाइरोइड असाध्यै धेरै मानिसलाई अहिले पछिल्लो समय भइरहेको छ। यसको मूल कारण के हो भन्दाखेरि हामीले खाने प्रक्रिया पद्धति हामीले बिर्स्यौँ। त्यस कारणले कार्यकक्षमा पनि तपाईँले खाजा खाँदाखेरि पनि आफ्नो कार्य टेबलमा त्यो जुठो भाँडाहरू ती राख्ने होइन, त्यो जुठो गराउने होइन। त्यो त पवित्र ठाउँ हो, त्यहाँ तपाईँले मानसिक, शारीरिक सबै प्रकारको शक्ति तपाईँले लाउनु भएको हुन्छ। तपाईँको बुद्धि त्यो व्यापारको लागि, त्यो कामको लागि, कर्पोरेट वास्तुमा त सबै काम, बुद्धि, शरीर, सम्बन्ध, सहाराको प्रयोग हुन्छ। कुनै पनि व्यावसायिक प्रतिष्ठान छ भने त्यसअनुसार, त्यसको प्रकृति अनुसार भिन्न भिन्न प्रकारका कामहरू हुन्छ। तसर्थ दर्शकबिन हामीले यो ध्यान दिनुपर्छ कि त्यस्तो प्रकारको व्यवसाय गर्दाखेरि त्यो ठाउँमा कुर्सी, टेबलमाथि बसेर त्यसरी भोजन गर्ने न त्यहाँ जुठो बनाउने होइन, त्यो पवित्र र सफा राख्नुपर्छ। र मानिसले त्यो जुठा भाँडाहरू जहिले पनि उत्तरपट्टि कुबेरको ठाउँमा, डस्टबिन भयो, जुठा भाँडाहरू भए, खाएका सामग्री सबै उत्तरपट्टि थन्क्याउने गर्छन्। त्यसले गर्दाखेरि के हुन्छ, त्यहाँ दरिद्रताको विस्तार हुन्छ अथवा तपाईँ काम अगाडि बढ्न सक्दैन। साना साना शुभ भनिन्छ नि, शुभ मुहुर्त, शुभ सायद, शुभ सामग्रीहरूको दर्शन, उनीहरूको वास्तवमा त्यस्तो सजावटले पनि हामीलाई सकारात्मक प्रभाव पार्दछ। तसर्थ दर्शकबिन हामीले आफ्नो कार्यकक्षमा ध्यान दिनुपर्ने विषयहरू छन्। यसका साथसाथै अर्को सन्दर्भ छ तपाईँको राशिअनुसार, जसरी ल्यापटप हो, कलम भयो, कापी भयो, साथै तपाईँले राखेका सामग्रीहरू टेबलमाथि छरपष्ट प्रकारले सामग्रीहरू राखेको हुन्छ मानिसले।
आफ्नो कार्यकक्षमा कर्पोरेट वास्तुमा यो ध्यान दिएको हुन्छ कि नचाहिँदा सामग्रीहरू तपाईँले राख्नै भएन। टेबलमाथि कुर्सीमाथि तपाईँले राखेका सामग्रीहरूको अस्तव्यस्त देखिन्छ र त्यस्ता सामग्रीहरू हड्डीका कुनै पनि सामग्रीहरू टेबलमाथि राख्नु भएन। हड्डीले बनेका, छालाले बनेका, साथसाथै कुनै पनि प्रकार जीवजन्तुहरूलाई मारेर राखेका त्यस्ता सिङहरू मैले धेरै व्यक्तिगत रूपमा वास्तु भिजिटमा यो देखेको छु कि मानिसले त्यो मृगको, जराएको, बाघको सिङहरूलाई बनाएर आफ्नो टेबलमाथि कुर्सीमाथि राखेको हुन्छ। त्यो त अत्यन्त अशुभ मानिन्छ। दाँत भएका साथसाथै डरलाग्दो स्वरूप भएका यस्ता प्रकृतिका कुनै पनि चित्रहरू त्यो टेबलमाथि अथवा त्यस्तो प्रकारको त्यो छालाले बनेका अथवा हड्डीले बनेका अन्य प्रकारले बनेका त्यस्ता सामग्रीहरू कहिले पनि आफ्नो कार्यकक्ष टेबल कुर्सीमाथि राख्नु भएन। राख्ने के त प्रश्न उठ्न सक्छ। राख्ने भनेको तपाईँले विभिन्न प्रकारका तामाको सामग्रीहरू जसरी कछुवा राख्न सक्यो, तामाको कछुवा, पित्तलको कछुवा, साथै स्फटिकको कछुवा राख्न सक्यो जो अत्यन्त सकारात्मक ऊर्जा प्रवाहित गर्दछ। साथै अर्को पक्ष छ हाम्रो नेपाली परम्परामा घन्टीहरू राख्ने, सो मङ्गल चिन्ह अष्टमङ्गलका हाम्रा जुन नेपाली जुन हाम्रो मौलिक परम्परा छ त्यसमा अष्टमङ्गल राख्न सकिन्छ। अष्टमङ्गलका चित्रहरू राख्न सकिन्छ। अष्टमङ्गलको चित्रहरू असाध्यै महत्त्वपूर्ण मानिन्छ। तपाईँको टेबलमाथि जसरी पेपर वेटहरू आदि विभिन्न प्रकार पेपर थिच्ने राखिन्छ। कुर्सीको रङ पनि कालो हुनु भएन, तपाईँको राशिअनुसार मिल्नु पर्यो। ल्यापटपदेखि लिएर त्यहाँ प्रत्येक सामग्रीहरू तपाईँको राशिसँग त्यसको तालमेल मिल्नु पर्यो। तसर्थ त्यो तालमेल मिल्नु पर्दछ दर्शक। यसै साथसाथै अहिले दर्शक एकजना प्रत्यक्ष संवादमा आइसक्नु भएको छ, उहाँसँग चर्चा गरौँ। हेलो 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 हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कोटेश्वरबाट बोल्दैछु, काठमाडौँबाट कोटेश्वर। ए काठमाडौँ कोटेश्वरबाट। हजुर भन्नुहोस्, के छ यहाँको जिज्ञासा? हजुर मेरो जिज्ञासा घरको बारेमा छ। हजुर भन्नु त, यो घर चाहिँ कसरी बनाउनु पर्छ? हजुर घर कसरी बनाउनुपर्छ? जग्गा लिइसक्नुभयो तपाईँले? हजुर जग्गा लिइसक्नु भयो भने तपाईँको घर बनाउँदाखेरि बाटो कतापट्टि छ तपाईँको? बाटो उत्तरपट्टि छ। हजुर बाटो उत्तर छ भने उत्तर पूर्वबाट मूल प्रवेश बनाउने, उत्तर पूर्वमा पानीको स्रोत बनाउन सक्नुहुन्छ तपाईँले। पानीको स्रोत उत्तर पूर्वपट्टि तपाईँलाई अत्यन्त सकारात्मक प्रभाव पार्दछ, उत्तर पूर्वपट्टि। त्यस कारणले गर्दा पानी खन्दाखेरि पनि शुभ साइडमा खन्नुपर्छ। पहिले घर बनाउनुभन्दा पहिले माटो परीक्षण गराइसक्नु भएको छैन? भएको छैन। हजुर माटो परीक्षण गराउनु पर्यो। कुनै वास्तुशास्त्रीसँग ल्याएर माटो पहिले देखाउने, त्यो माटो देखाउँदाखेरि त्यो भूमि तपाईँको राशिअनुसार, तपाईँ नक्षत्रअनुसार उपयुक्त छ कि छैन। यदि छैन भने त्यसअनुसार त्यसलाई उपाय गरेर वास्तुको दोष निवारण गरेर पहिले नयाँ घर बनाउँदै हुनुहुन्छ भने पहिले भूमि परीक्षण, माटो परीक्षण पहिलो आवश्यकता। त्यसका साथसाथै दोस्रो, भूमि तपाईँलाई शुभदायक छ भने दोस्रो आवश्यकता पानीको स्रोत। उत्तर पूर्वमा पानीको स्रोत राख्न सकिन्छ। पानीको स्रोत उत्तर पूर्वमा राख्दाखेरि त्यो सकारात्मक ऊर्जाको सञ्चार हुन्छ। तसर्थ उत्तर पूर्वमा पानीको स्रोत राख्ने। पानी ट्याङ्की बनाउनु पर्यो अथवा इनार खन्नु पर्यो भने पनि उत्तर पूर्वमा शुभदायक मानिन्छ। त्यो पनि शुभ मुहुर्त, शुभ साइडमा पानी खन्नुपर्ने हुन्छ। यसका साथसाथै तेस्रो, घर बनाउँदाखेरि तपाईँको नक्सा बनाउनु पर्ने हुन्छ। नक्सा यदि हाम्रो कार्यक्रममा पनि हामीले आगामी समयमा हामीले इमेल, फोन नम्बर हामी यहाँहरूलाई दिन्छौँ। आगामी समयमा त्यो व्यवस्था हुँदैछ र फोन अथवा इमेलमा हामीलाई वाट्सएपमा पठाउन सक्नुहुन्छ। इमेलको माध्यमबाट तपाईँले नक्सा पठाउनु भने हामी यहाँबाट त्यो नक्सा प्रत्यक्ष रूपमा त्यो नक्साको माध्यमबाट तपाईँलाई हामी जानकारी गराउन सक्छौँ। तपाईँले जग्गाको बनावट लेखेर पठाउनु पर्ने हुन्छ, कति छ, कति दूर, कति आना अथवा कस्तो छ, बाटो कता छ, त्यस आधारमा हामीले चाहिँ तपाईँले नक्सा पनि हामीले यहाँबाट यसरी बनाउनुहोस् भनेर हामी परामर्श दिन सक्छौँ। यसका साथै अर्को सन्दर्भ छ, विशेष गरेर भान्सा बनाउँदाखेरि दक्षिण पूर्वमा बनाउनु पर्यो। तपाईँले यदि नक्सा कुनै इन्जिनियरसँग बस्नु पर्यो होइन, इन्जिनियरसँग बसेर मलाई भान्सा चाहिँ मेरो राशि नक्षत्र अनुसार पूर्व दक्षिणमा भान्सा चाहियो भन्नु पर्यो। उसले पूर्व दक्षिणमा पूर्व फर्केर पकाउने भान्सा बनाइदिन सक्छ। तर जग्गा कता फर्केको छ, पूर्व फर्केको छ, उत्तर पश्चिम जता फर्केको छ, तर तपाईँको जग्गा उत्तर फर्केको भएको हुनाले दक्षिण पूर्वमा भान्सा असाध्य शुभ मानिन्छ। त्यसको विकल्प उत्तर पश्चिम पनि भान्सा बनाउन सकिन्छ, उत्तर वायव्य कोणमा, आग्नेय कोणमा, र त्यसको विकल्प उत्तर पश्चिममा। यसका साथै नक्सा बनाउँदाखेरि अलिकति ध्यान दिनुपर्ने हुन्छ। तेस्रो, नक्सा बनाइसकेपछि नक्साको जुन आधार छ तपाईँको, कसै बनाइसक्नु भएको छ कि छैन नक्सा? छैन, नक्सा बनाएको छैन। हजुर नक्सा बनाएको छैन भने तपाईँको नक्सा बनाउँदाखेरि सामान्य रूपमा मैले जुन विषयहरू तपाईँलाई अहिले भनिरहेको छु त्यसअनुसार तपाईँले इन्जिनियरसँग बसेर नक्सा यसरी बनाइदिनु पर्यो। मलाई यतातिर भान्सा दक्षिण पूर्वमा बनाइदिनु पर्यो अथवा पानीको स्रोत उत्तर पूर्वमा राखिदिनु पर्यो, पानी ट्याङ्की इनार उत्तर पूर्वमा राखिदिनु पर्यो। साथसाथै अथवा उत्तरपट्टि जग्गाको
आकृति बनावट अनुसार उत्तरपट्टि राखिदिनु पर्यो भन्नु पर्यो। साथसाथै शौचालय दक्षिणको बिचो भागमा अथवा पश्चिमको बीच भागमा शौचालय बनाउनु पर्यो होइन, आन्तरिक रूपमा। र साथसाथै यसरी शौचालयमा बस्दाखेरि पूर्व पश्चिम फर्केर हुँदैन, उत्तर या दक्षिण फर्केर बस्नुपर्ने हुन्छ। यो विषय ध्यान दिनु पर्यो, उहाँलाई यो बताइदिनु पर्यो होइन। यसरी बनाइदिनु शौचालय। साथसाथै सुत्दाखेरि सिरान पूर्वतिर सिरान होस् या दक्षिणतिर सिरान बनाएर त्यो कार्यकक्ष बनाउँदाखेरि त्यो ध्यान दिनु पर्यो। साथै यसरी नक्सा बनाउनु भयो भनेदेखि तपाईँलाई त्यो वास्तुअनुसार तपाईँले नक्सा पनि निर्माण गरेपछि अनि सहज हुन सक्छ। किनकि नक्सा बनाउने चरणमा भएको हुनाले तपाईँ धेरै राम्रो गर्दै हुनुहुन्छ। अहिले नक्सा बनाउँदै हुनुहुन्छ कि तपाईँ शिलान्यास गरिसक्नु भएको छ कि भूमिपूजन भएको छ कि छैन? छैन हजुर, भूमिपूजन पनि भएको छैन, नक्सा पनि बनाएको छैन, र जग्गा चाहिँ तपाईँले किनिसक्नुभयो होइन? किनिसकेर हजुर, जग्गा किनिसक्नुभयो। अब त्यसअनुसार तपाईँले माटो परीक्षण गरे, किनिसकेपछि त माटोमा केही दोष छ भने त्यसलाई दोष निवारण गर्ने कहिलेकाहीँ नाकको बास हुन्छ। माटो कताबाट ल्याउनु पर्ने हजुर? माटो चाहिँ जसरी माटो देखाउनु पर्यो भने त्यो जुन जग्गा छ, जग्गा उत्तर पूर्व कुनाको ठाउँबाट तपाईँले माटो कमसेकम पनि 1 हात गहिरो माटो अथवा 1 बित्ता गहिरो चिसो माटो ल्याउनुपर्छ, थोरै 10-20 ग्राम जति माटो। त्यसअनुसार तपाईँले वास्तुशास्त्रीसँग परामर्श गरेर कतापट्टि राख्ने, त्यो पूर्वपट्टि पश्चिमपट्टि उत्तर चारै दिशाको पर्दैन, चारै कुनाको माटो पर्दैन। र 4 कुनाको माटो उत्तर पूर्वको माटो मात्र हेर्दा पनि हुन्छ र चारै कुनाको ल्याए पनि हुन्छ। त्यसरी चाहिँ वास्तुशास्त्रीसँग तपाईँले परामर्श गरेर पहिले माटो परीक्षण गर्ने। माटो परीक्षण गरेपछि चाहिँ अनि तपाईँलाई सहज हुन्छ कि तपाईँ राशिअनुसार त्यो माटो भूमि शुभ छ कि छैन। हजुर, अरू केही प्रश्न छ? छैन हजुर। धन्यवाद तपाईँलाई। दर्शकबिन, यो वास्तवमा उहाँको जिज्ञासा थियो कि भूमि कसरी नक्सा बनाउने। हामीले यो वास्तुको श्रृङ्खलामा विगतका सारा श्रृङ्खलाहरूमा हामीले वास्तुसँग सम्बन्धित धेरै दर्शकहरूलाई हामीले जानकारी गराइसकेका छौँ र धेरै दर्शकहरूले व्यक्तिगत भेट्न भन्नुहुन्छ कि वास्तुशास्त्रको यो कार्यक्रममा फोन गर्न अलिक डराइरहेका हुन्छौँ हामी भनेर धेरै दर्शकको जिज्ञासा। किन भन्दाखेरि कोही बिग्रिएको छ कि भनेर। त्यस्तो होइन दर्शकबिन, त्यो डराउनु पर्दैन। किन भन्दाखेरि तपाईँले घर बनाउँदै हुनुहुन्छ, जसरी अहिले एकजना मित्रले यहाँ फोन गर्नुभएको थियो कि कसरी बनाउने भनेर। तपाईँ घर बनाउँदै हुनुहुन्छ भने वास्तुशास्त्रको परामर्श लिएर बनाउनुहोस्, त्यसो मानिन्छ। यदि तपाईँले बनाइसक्नु भएको छ भने कुनै पनि दोष छ भने त्यसको निवारणको उपायहरू हुन्छन्, निवारणका भिन्न भिन्न उपायहरू छन्। हामी चर्चा गर्दैथ्यौँ कर्पोरेट वास्तुको बारेमा। दर्शकबिन, आजको श्रृङ्खला मैले कर्पोरेट वास्तुको विविध आयामहरूमा बारेमा चर्चा गरिरहेको छु। कर्पोरेट वास्तुमा हामीले प्रसङ्ग चलिरहेको थियो, तपाईँले कार्यकक्षमा टेबल कुर्सीको विधि व्यवस्थापन अति आवश्यक छ। साथसाथै तपाईँले बस्ने काम गर्ने टेबल कुर्सीमा तपाईँले खानु भएन, जुठो पार्नु भएन। साथसाथै त्यस ठाउँमा बसेर कुनै यस्ता नराम्रा योजनाहरू बनाउनु भएन, आपराधिक प्रकृतिका योजनाहरू बनाउनु भएन, अथवा त्यस्तो प्रकार कुनै नराम्रो काम गर्नु भएन जसले तपाईँलाई भोलि समस्याहरू उत्पन्न होस्। दर्शकबिन, यो चर्चा। यसका साथसाथै कार्यकक्षमा तपाईँले जानुभयो, हाई आउँछ, त्यहाँ बस्न मन लाग्दैन, असहज हुन्छ, त्यहाँ कसरी रिस उठ्छ, यस्तो प्रकारको हुन्छ। धेरै व्यक्तिहरूले भन्नुहुन्छ कि कार्यकक्षमा गएपछि बाहिर आनन्द छ तर घर गइसकेपछि अशान्ति छ, अथवा तपाईँ कार्यकक्षमा प्रवेश गर्ने अफिसमा बस्ने बित्तिकै रिस उठ्न थाल्छ तपाईँलाई। कोही व्यक्ति आयो, उसलाई पहिले जाने बित्तिकै तपाईँको राम्रो समय सुरु हुने, कसैले गालीबाट सुरु हुन्छ, कसैसँग झगडाबाट सुरु हुन्छ। जाने बित्तिकै तपाईँ कार्यकक्षमा आफ्नो कुर्सीमा बसिसक्ने बित्तिकै तपाईँलाई एकाएक रिस उठ्न थाल्छ भने कहीँ न कहीँ तपाईँको कार्यकक्षको वास्तु बिग्रेको छ। कर्पोरेट वास्तुको चिन्तन अनुसार तपाईँले कार्यको व्यवस्थापन गर्नुभयो भनेदेखि तपाईँका सारा सकारात्मक ऊर्जाहरू निरन्तर तरङ्गित हुन्छन्। तसर्थ कार्य सम्पादन गर्दाखेरि पनि वास्तुशिल्पशास्त्र अनुसार कर्पोरेट वास्तुमा पनि तपाईँको कार्यकक्षको व्यवस्थापन, त्यसको साज सजावट, यसका साथसाथै त्यो व्यवस्थापन गर्दा राखिएका सामग्रीहरूले पनि कहाँ असर त गरिरहेको छैन। कसैले तपाईँलाई महत्त्वपूर्ण सामग्रीहरू गिफ्ट गर्यो, त्यो ल्याएपछि अशान्ति हुन थाल्यो भने त्यसलाई हटाइदिने। कुनै महत्त्वपूर्ण सामग्री तपाईँ ल्याउनु भयो, केही कुर्सी टेबल ल्याउनु भयो, त्यो यदि ल्याउने बित्तिकै तपाईँ त्यहाँ झगडा झन्झट अशान्ति भयो, ल्याउँदाखेरि विभिन्न प्रकार अप्ठ्यारोहरू भयो भनेदेखि पक्कै पनि त्यो कार्यकक्षमा केही वास्तुको दोष छ। यदि यस्तो दोष छ भने एकपल्ट सबैलाई सफा गरिदिने। त्यो कार्यकक्षमा लामो समयदेखि कुनै ठाउँमा कुना काप्चामा केही विजातीय तत्त्वहरू आएर बसेका हुन्छन्। कसैले विभिन्न प्रकार प्रयोगहरू, तन्त्र मन्त्रको आदिको प्रयोग पनि अहिले यो युगमा पनि तन्त्र मन्त्रको प्रयोगबाट पनि त्यस्ता खालका कष्ट दिने प्रकारका कामहरू हुन्छन्। कसैको उन्नति प्रगति मजाले भइरहेको छ, उसलाई समाप्त गर्न अनेक प्रकारका तन्त्र मन्त्रको प्रयोग गरेर मानिसलाई अप्ठ्यारो पार्ने। यो 21औं शताब्दीको सन्दर्भ भए पनि यसमा केही सिद्धान्तहरू यस्ता छन् जसले मानिसलाई भाइरस ब्याक्टेरियाको सङ्क्रमणले पनि मानिसलाई असर गर्छ। विभिन्न प्रकारका आयामहरू छन्, सूक्ष्मभन्दा सूक्ष्म शक्तिले तपाईँलाई प्रभाव पारिरहेको हुन्छ। तसर्थ दर्शकबिन, तपाईँको कार्यकक्षमा जहिले पनि सामग्रीको व्यवस्थापनमा ध्यान दिनुपर्छ। त्यस्ता सामग्रीहरू निरन्तर ल्याएर राख्ने, टुटेका फुटेका भत्केका भाँचिएका धुलो परेका अथवा खण्डित भएका त्यस्ता सामग्रीहरू राख्नु भएन कार्यकक्षमा।
त्यस्ता सामग्रीहरूलाई हटाइदिने र कार्यकक्षको व्यवस्थापन गर्दाखेरि तपाईँको जसरी सामग्री फाइलहरू महत्त्वपूर्ण फाइलहरू तपाईँले राख्नुभयो भन्दाखेरि दक्षिणपट्टिको भागमा तपाईँले त्यस्ता खालको फाइलहरू राख्ने महत्त्वपूर्ण कामका साथसाथै पश्चिमपट्टिको भित्तामा दराजहरू बनाउने र निश्चित दराजहरू बनाएर त्यस्ता दराजमा तपाईँले विभिन्न प्रकार उत्पादनहरू राख्दाखेरि पनि देखिने गरी राख्ने। तब उत्पादनमुखी हो भने एकछिन लाइब्रेरी शिक्षासँग सम्बन्धित यदि स्कुल कलेज क्याम्पस हो भने त्यसमा पुस्तकहरू व्यवस्थित रूपमा राख्ने। साथसाथै दराजहरू राख्दाखेरि पनि दक्षिणपट्टिको भागमा अथवा पश्चिमपट्टिको भागमा राख्न सकिन्छ। दक्षिणपट्टि जहिले पनि भारी हुनुपर्छ कार्यकक्षमा। दक्षिणपट्टिको भित्तामा र पश्चिमपट्टिको भित्तामा दराजहरू निश्चित फिक्स गरेर दराजहरू निश्चित रूपमा राख्न सकिन्छ, किनकि दक्षिणपट्टि भारी हो भने त्यो कार्यकक्ष सकारात्मक ऊर्जा आउँछ। र तपाईँको यदि दक्षिणपट्टि पुरै हल्का छ र उत्तरपट्टि पुरै भारी छ, पश्चिमपट्टि र पूर्वपट्टि भारी छ भने त्यो कार्यक्रम प्रगति गर्न सकिँदैन। तसर्थ दराजहरू बनाउँदाखेरि पनि दराजहरू राख्दाखेरि पनि हामीले प्राय दक्षिणतिर भारी सामान दक्षिणतिर राख्ने, उत्तरतिर हल्का सामान राख्ने, पश्चिमतिर पनि भारी सामान राख्ने, पूर्व भने हल्का सामानहरू राख्ने। दराज राख्दा अन्य प्रकारका सामग्रीहरू राख्दाखेरि पनि पूर्व र उत्तर भने खाली भयो भने त्यो पर्खाल भित्ता खाली भयो भने राम्रो सकारात्मक ऊर्जा सञ्चार हुन्छ दर्शकबिन। तसर्थ कर्पोरेट वास्तुमा यो ध्यान दिनुपर्छ। सामग्रीको व्यवस्थापन पनि कुर्सी टेबल दराजहरू राख्दा पनि त्यहाँ राखेको उत्पादित सामग्रीहरू पनि कुनै फ्याक्ट्री छ उत्पादित सामग्रीहरूलाई लगेर उत्तर पूर्वको भागबाट हामीले बाहिर निकाल्यो भने त्यो शुभ हुन्छ, उत्तर पश्चिमको भागबाट हामीले बाहिर निकाल्यो भने त्यो शुभ हुन्छ। उत्पादित सामग्रीहरूलाई त्यसरी बाहिर पठाउन सकिन्छ। र आयात निर्यात गर्दाखेरि तपाईँ कुनै पनि र मेटेरियलहरू फ्याक्ट्रीको यदि वास्तु छ भनेदेखि आउने सामग्रीहरू आउँदाखेरि जहिले पनि परिक्रमा पथबाट आउनु पर्यो। बाहिरबाट आएको सामान मूल गेटबाट यदि भित्र आउँदैछ भने त्यो पूर्वबाट छिरेर दक्षिण हुँदै उत्तरबाट बाहिर निक्ल्यो भने त्यो सो मान्छे परिक्रमा जसरी घडीको सुई घुम्छ नि दर्शक, त्यसरी त्यो प्रोसेसिङ त्यो प्रक्रिया मिलायो भनेदेखि कुनै पनि उत्पादनसँग सम्बन्धित छ भने बाहिरबाट ल्याएको विभिन्न प्रकार सामग्रीहरूलाई पूर्वबाट प्रवेश गरायो, त्यस साथसाथै दक्षिणबाट उत्तर हुँदै पश्चिमबाट निकाल्यो, यसरी पनि गर्न सकिन्छ। तर उत्पादित सामग्रीहरूलाई आएको र मेटेरियल जुन जति पनि सामग्री आएको छ त्यसलाई व्यवस्थित गर्यो दक्षिणपट्टि र साथसाथै निकाल्दाखेरि उत्तरपट्टिबाट पूर्वपट्टिबाट पश्चिमबाट निकाल्यो भने शुभ हुन्छ। दक्षिणबाट मूल प्रवेश गराएर फेरि दक्षिणबाट निकाल्नु हुँदैन दर्शकबिन। तसर्थ यो सामग्रीहरूको व्यवस्थापन गर्दाखेरि पनि र बाहिरबाट ल्याएको जुन स्टोर गर्नुपर्ने सामग्रीहरू छन् त्यस्तो सामग्री यदि दक्षिण पश्चिममा राख्यो भने त्यो छिटो बाहिर जाँदैन। व्यावसायिक कार्य गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिममा यदि तपाईँले सामान ल्याएर राख्नुभयो भनेपछि त्यो भारी ठाउँ त्यहाँ राख्नुभयो, त्यो भारी भएकै हुन्छ, तपाईँ बाहिर निक्लिन सक्दैन। यदि त्यो सामग्रीलाई उत्तरपट्टि सारिदिनु भयो भनेदेखि उत्तरपट्टि सार्नु भने त्यो महिनाअनुसार पनि त्यो प्रभाव पार्छ। सधैँ उत्तर पश्चिममा राखिराख्दा पनि त्यहाँ निश्चित रूपमा ठाम चाहिँ ओगटेर राखेको हुन्छ सामग्रीले, तर त्यसबाट तपाईँले परिणाम र प्रतिफल राम्रो हुँदैन। व्यावसायिक रूपमा तपाईँले त्यसले प्रगति गर्न सक्नु भइरहेको छैन भने उत्तर पश्चिममा उत्तर पूर्वमा केही समय सामान राखेर नित्य चलायमान बनाउनुपर्छ सामग्रीहरूलाई, उत्पादित सामग्रीहरूलाई, आयात निर्यातका सामग्रीहरूलाई कुन प्रकारको छ त्यसअनुसार कर्पोरेट वास्तुमा सामग्रीहरूको व्यवस्थापन, उनीहरूको भण्डारण, उनीहरूको सुरक्षा यो ध्यान दिनुपर्छ। सामग्रीहरूको सुरक्षा पनि आएको सामग्रीहरू तपाईँले उत्पादित सामग्रीहरूलाई सुरक्षित राख्नुभयो भने त्यो बजारमा जाँदाखेरि तपाईँको जुन कम्पनीको लोगो छ त्यो उत्पादित सामग्रीहरूको जसरी डेट एक्सपायर हुनु भएन, कतिदेखि कति समयसम्म त्यो सामग्री तपाईँको राम्रो छ, त्यो निष्ठा चाहियो, इमान्दारी चाहियो। व्यापारमा निष्ठा, इमान्दारिता, धैर्यता र समर्पण भएन भने व्यापार हुँदैन। अर्थशास्त्रमा कौटिल्यले भनिएका छन् कि अर्थानुशासनम, यो अनुशासनपूर्ण व्यापार गर। धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धिका लागि व्यावसायिक रूपमा गरिएका काममा अनुशासित रूपमा निष्ठा इमान्दारीपूर्वक गरेको कामबाट तपाईँले लाभ प्राप्त गर्नुहुन्छ। यदि तपाईँले नराम्रो काम राजस्व छलेर, देवस्व छलेर, पितृ आदि गरेका ब्रह्मस्व छलेर यदि तपाईँले काम गर्नुभयो, राजस्व छल्नुभयो भनेदेखि त्यसको परिणाम के हुन्छ? तपाईँले त उन्नति गर्नु होला, तपाईँ आउने सन्तति सबै समाप्त भएर जान्छन्। आउने दोस्रो तेस्रो पुस्ताले उन्नति नै गर्दैन। कति यस्ता प्रकार प्रत्यक्ष प्रमाणहरू छन् दर्शकबिन। यदि कसैले राजस्व छल्यो, ब्रह्मस्व शिवस्व खाएर उसको जिन्दगी त आनन्दपूर्वक अगाडि बढ्यो, तर आउने सन्तति छोरा नाति पनाति सबै बिस्तारै खुम्चिँदै अरबपति खरबपति मान्छे सिधै सडकमा आएको छ। उसले निष्ठापूर्वक काम गरेन। त्यसकारणले व्यापारमा निष्ठा, इमान्दारिता, समर्पण हुन्छ। मान्छेले मैले यति फाइदा गरेँ, ढाँटढुट गरेँ, यति फाइदा गरिहालेँ, अब भोलि जेसुकै होस् भन्ने होइन। तपाईँले प्राप्त गरेको जुन धन आर्जन छ त्यो धर्मअनुसार, निष्ठाअनुसार यदि त्यो कर्पोरेट वास्तुमा यो चर्चा गरेको छ, व्यावसायिक वास्तुमा, वास्तुशास्त्रमा निष्ठाअनुसार समर्पित भावले राजस्व पनि समयमा तिर्दिने, समाजलाई योगदान पनि दिने, आफ्नो परम्परा, धर्म, संस्कृति, परम्परा रक्षाको लागि पनि केही अंश धन व्यय गर्ने, कमाईको दशांश
देवताको लागि, पितृको लागि, समाजको लागि तपाईँले खर्च गर्नुपर्छ। कमाइको दशांश, लाभको दशांश, पुरै लगानीको दशांश होइन, लाभको दशांश कति हुन्छ? तपाईँले अरबौँको लगानी लाउनु भएको छ त अरबौँको दशांश त करोडौँमा हुन्छ, त्यो होइन दर्शकबिन। तपाईँ अरबौँको लगानी छ, लगानीको दशांश तपाईँ लाभ प्राप्त गर्नुभयो, लाभ तपाईँले करोडमा लाभ भयो भने त्यसको दशांश तपाईँले समाजका लागि, राष्ट्रको लागि त्यो राजस्व दिएर पनि समाज र राष्ट्रको लागि तपाईँले बिहे गर्नु भने सो मानिन्छ। तसर्थ कर्पोरेट वास्तुमा ध्यान दिने भिन्न भिन्न सूक्ष्माति सूक्ष्म भिन्न भिन्न विषयहरू छन्, जसरी हामीले त्यो कार्य सम्पादन गर्दा ध्यान दिनुपर्ने विषयहरू। यसका साथसाथै अब काम गर्दाखेरि पनि ध्यान दिनुपर्ने सामग्रीहरू, जसरी प्राविधिक सामग्रीहरू छन् जहिले पनि दक्षिण पूर्वमा राख्ने। तपाईँको कार्यकक्ष छ ठुलो विशाल, तपाईँले आफ्नो कार्यकक्ष बनाउनु भएको छ अनि दक्षिण पूर्व आग्नेय कोणतिर बिजुलीको प्लग, टिभी, अन्य प्रकार जति पनि प्रविधिसँग सम्बन्धित सामग्रीहरू छन् भने पूर्व दक्षिणमा तपाईँले राख्न सक्नुहुन्छ। पूर्व दक्षिणको कुनामा राख्ने आग्नेय कोणमा अग्निका सामग्रीहरू, कुनै हिटर राख्नु पर्यो भनेदेखि अन्य सामग्रीहरू पनि तपाईँले पूर्व दक्षिणमा राख्नु भने त्यो तपाईँलाई सकारात्मक ऊर्जा, नित्य निरन्तर चलायमान शक्ति त्यहाँ आइरहेको हुन्छ, एउटा परक। यसका साथसाथै अन्य भारी सामग्रीहरू पनि दक्षिण पश्चिममा राख्ने र उत्तरपट्टि पानीको स्रोत राख्ने, फाइलहरू राख्दाखेरि पनि पश्चिम या उत्तरपट्टि राख्नुभयो भने त्यो शुभदायक मानिन्छ दर्शकबिन। तसर्थ यी विविध आयामहरूमा हामीले कर्पोरेट वास्तुको बारेमा चर्चा गऱ्यौँ दर्शकबिन, भिन्न भिन्न आयाममा। साथसाथै कर्पोरेट वास्तुको आगामी श्रृङ्खलामा पनि हामी व्यवस्थित रूपमा अझै यहाँहरूलाई बताउने नै छौँ दर्शकबिन। कार्यक्रम वास्तुशास्त्रको चर्चा गर्दा गर्दै, कर्पोरेट वास्तुको चर्चा गर्दै गर्दै निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई आजल भने आगे दिनुहोस्। हवस् त, नमस्कार।